मौका विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम खुशी अन गरौँ। प्रणाम मेयर साहब। प्रणाम मैडम। मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबे लियाइल बानी, लेकिन का मैडम अपने के चित्त ना बुझल की? विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी? हाँ मैडम, हमने भी बाल बालिका के श्रम युक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिन कार्यवाही भी कर रहल बानी। हाँ नु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रम युक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत है। हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण कर ही के परी। बाल श्रम निवारण करे के हमने सबके जिम्मेवारी है। बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरंते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ।
सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 2 गते बुधबार जुन 16 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। बर्खा सुरुवातसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरो, 24 घण्टामा 10 जना बेपत्ता, सयौं विस्थापित, 18 लाख भन्दा बढी मानिस यो वर्ष मनसुनजन्य विपदको जोखिममा पर्ने पूर्वानुमान। प्रदेश सरकारको बजेट सार्वजनिक, कृषि, स्वास्थ्य र रोजगारीमा प्राथमिकता, लुम्बिनी बाहेक सबै प्रदेशमा सांसदले पाउने रकम यथावत, कोभिडले देशको अर्थतन्त्रमा ठूलो क्षति। निर्वाचन आयोगको निष्पक्षतामाथि चुनौती दिँदै दलहरू सर्वोच्च अदालतमा। 9 महाधिवेशनबाट निर्वाचित स्थायी कमिटिको बैठक बोलाउने नेकपा एमालेको तयारी, कोरोना संक्रमण ओह्रालो लाग्दै। नेटो राष्ट्रले आफ्नो शान्तिपूर्ण विकासको अपमान गरेको चीनको आरोप, भारतमा 75 दिन यताकै सबैभन्दा कम कोरोना संक्रमित। र युरो कप अन्तर्गत गैराती भएको खेलमा फ्रान्स र पोर्चुगल विजयी, रोनाल्डोद्वारा युरोपियन च्याम्पियनसिपमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोको प्रसंग। मनसुन सक्रिय भएसँगै देशका विभिन्न भागमा बाढी पहिरोले तहस नहस गर्न थालेको छ। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोक, बाजुरा र गोर्खामा बाढीले 10 जना बेपत्ता बनाएको छ भने 3 जनाको मृत्यु भएको छ। मनाङमा मात्रै बाढी पहिरोबाट 200 परिवारका 1000 बासिन्दा विस्थापित भएका छन्। 55 घर डुबानमा परेका छन्। रेडियो लमजुङले पठाएको खबर अनुसार मनाङको नदीमा पानीको बहाव बढ्दा नासो गाउँपालिका 1 ताल गाउँ पुरै डुबानमा परेको छ। त्यहाँका 48 घर डुबानमा पर्दा सिङ्गो गाउँ विस्थापित भएको छ। मनाङ सदरमुकाम चामेको हुलाक कार्यालय सहित 5 घर मस्याङदीको बाढीले बगाएको छ भने 5 घर डुबानमा परेका छन्। बजार क्षेत्र जोखिममा परेपछि चामेका 60 घरका 300 जनालाई कारागारको नयाँ भवनमा राखिएको छ। बाढी पहिरोले बागलुङका 14 घर परिवार विस्थापित भएका छन्। पहिरोले म्याग्दीका अधिकांश सडक अवरुद्ध बनाएको छ। त्यस्तै पाल्पाको रिब्दीकोट 4 भैरवस्थान पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ। सिद्धार्थ राजमार्गको गोडे पुल नजिकै जगबाटै सडक बगाएको छ। बाढीले कास्कीको मादी गाउँपालिकामा निर्माणाधीन सुपर मादी हाइड्रो पावरमा पनि क्षति पुर्याएको छ। त्यस्तै लगातार वर्षाले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पहिरो खसेर सडक आवागमन अवरुद्ध भएको छ। सडकमा पहिरो खसेर अछामको साफे मार्तण्डी सडक खण्ड सोमबारदेखि नै अवरुद्ध भएको छ। त्यस्तै बाजुरामा 2 बेग्ला बेग्लै खोलाको बाढीले बगाएर सोमबार बेपत्ता भएका मध्ये 1 जनाको शव हिजो फेला परेको छ। सिन्धुपाल्चोकको मेलम्चीमा पनि भारी वर्षासँगै आएको बाढी पहिरोले आसपासका बस्तीहरू बगाएको छ। बाढी पहिरोले मेलम्चीको मुहारमा रहेको अम्बाथानदेखि तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। सिन्धुपाल्चोकको हेलम्बुदेखि उर्लिएर नदी किनार करिडोरमा वितण्डा मचाउँदै आएको बाढीले सदरमुकाम चौतारा जोड्ने पक्की पुल समेत बगाएको छ। राति करिब 2:15 बजेको समयमा चौताराबाट नलपुर हुँदै सवारीबाट मेलम्ची जोड्ने पुल भत्किएको हो। यो सँगै बाढीले गरेको प्रारम्भिक क्षतिहरूमा हेलम्बुको नाकोती पुल, मेलम्ची खानेपानीको हेडबक्स, तिम्बु बजार, चनौटे बजार, खोला किनारका 8 माछा फार्महरू, खेतीयोग्य जमिन, आमा हेल्मो बस पार्क, सिटी पार्क रहेको स्थानीयले जनाएका छन्। मानवीय क्षति सहित मेलम्ची बहुद्देशीय कबड हल, मेलम्ची
फन पार्क, होटल, रेस्टुरेन्ट, घर घडेरी, खेत, पुल, ट्राउट फार्म आदि पनि गरी अरबौंको क्षति भएको स्थानीय सीपी दुलालले बताउनुभयो। हेलम्बुमा रहेको प्रहरी कार्यालयका भवन र सडकहरू समेत बाढीले बगाएको स्थानीयले बताएका छन्। मेलम्ची आयोजनाको काम गर्नेहरू बस्ने चाइनिज क्याम्पमा समेत बाढी पसिसकेको छ। मानवीय क्षतिको वास्तविक विवरण आएको छैन। मेलम्ची बाढीबाट विस्थापित भएकाहरू अधिकांशले आजको रात खुल्ला आकाशमा बिताएका छन्। बाढीको जोखिम झनै बढेपछि सुरक्षित स्थान खोज्दै विस्थापितहरूले रात कटाएका छन्। अविरल वर्षाका कारण उर्लदो खोलाले घर कटान गर्ने सम्भावना भएकाले नदी करिडोरका बासिन्दा माथि माथि सरेर ज्यान जोगाउनतिर लागेका छन्। हेलम्बुका क्युलवासी घरमाथि रहेको बारीको पाटामा आश्रय लिएर सुरक्षित स्थानमा रहेको क्युलका स्थानीय अर्जुन सापकोटाले बताउनु भयो। ग्याल्थोमवासी पनि भागदौडपछि बस्तीमाथि सरेका छन्। यता मेलम्ची बजारका स्थानीय आफ्नो थलो छोडेर सार्वजनिक जग्गामा बसेका छन्। स्थानीयका अनुसार मेलम्चीवासीले आजको रात ज्यान जोगाउन नगरपालिकाको कार्यालयको प्राङ्गण, सेराफाँट, इन्द्रावती क्याम्पसलाई रात कटाउने थलोको रूपमा लिएका छन्। विद्युत आपूर्ति बन्द हुँदा रातमा उद्धार गर्न सकिएको छैन। कति क्षति भयो एकिन विवरण अझै प्राप्त भएको छैन। साँझ 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भोताङ स्थित लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र लार्के भन्दा माथि भीषण पहिरोले इन्द्रावती नदी लगभग 1 घण्टा थुनिएको थियो। उता हेलम्बु गाउँपालिका 1 मेलम्ची खानेपानी मुहानमाथि नाकोतेमा भीषण पहिरोले मेलम्ची खोला थुनिँदा वितण्डा मचिएको हो। दीपक खत्री, CIN, रेडियो सिन्धु, सिन्धुपाल्चोक। यस वर्षको मनसुन 28 असारबाट सुरु भएको छ। यस वर्ष मनसुन जन्य विपदबाट देशभरमा 18 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ। जल तथा ब्यारेजका सबै ढोका खोलिएको छ। हिजो नारायणी नदीको देवघाट जलमापन केन्द्रमा नदीले चेतावनीको सतह पार गरेपछि यस क्षेत्रमा हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै गण्डक ब्यारेजका सबै 36 वटा ढोका खोलिएको नवलपरासी पूर्व नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले जानकारी दिनुभयो। नेपालमा बाढी पहिरोबाट 10 वर्षमा करिब 2000 जनाको मृत्यु भएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार 2068 देखि 2077 सम्म बाढी र पहिरोमा परि 1896 जनाको मृत्यु भएको हो। 36371 घर क्षतिग्रस्त बनेका छन्, तर सरकारले हालसम्म बाढी पीडितका घर पुनर्निर्माणका लागि कुनै कार्यक्रम ल्याएको छैन। अब बजेटको प्रसंग। लगातार 3 वर्षमा कमजोर क्षमता र कोभिड-19 संक्रमणले नित्याएको आर्थिक संकटबाट सिर्जित स्रोत संकुचनलाई व्यवस्था गर्दै अधिकांश प्रदेश सरकारहरूले ठूला आकारको बजेट सार्वजनिक गरेका छन्। लुम्बिनी बाहेक सबैले सांसदको तजबिजमा खर्च गरिने प्रदेश निर्वाचन क्षेत्रका नाममा कार्यक्रमलाई निरन्तरता दिएका छन्। प्रदेश सरकारहरूले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र मृतकका परिवारलाई भत्ता वितरणमा रकम छुट्याएका छन्। त्यस्तै कृषि, रोजगारी, शिक्षा, उद्योग, पर्यटन लगायतका क्षेत्रलाई विभिन्न नारा दिएर बजेट विनियोजन गरेका छन्। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षमा ल्याएको बजेटमा कोरोना संक्रमणलाई केन्द्रित गरेर कार्यक्रमहरू अगाडि सारेको छ, जसमध्ये स्वास्थ्य क्षेत्रमा 3 अर्ब 25 करोड, शिक्षा रोजगारको क्षेत्रमा पूर्वाधार विकासका नाममा 1 अर्ब 19 करोड बजेट छुट्याएको छ। राष्ट्रपति आमा सम्मान तथा सासू बुहारीलाई सम्मान कार्यक्रमको सुरुवात पनि प्रदेश 1 सरकारले गरेको आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङवाङवोले बजेट सार्वजनिक गर्ने क्रममा बताउनुभयो। प्रदेशका सबै नागरिकको लागि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराइनेछ। नेपालीहरूको प्रमुख भोजनको रूपमा प्रयोग हुने धान, मकै, गहुँ, कोदो, फापर, आलु, दलहन जस्ता बालीको उत्पादनमा प्रोत्साहन गरिनेछ। किराँती संस्कृति, सभ्यता र मुन्धुमसँग जोडिएको सप्तकोशी नदीमा अवस्थित खुवालुङको संरक्षण तथा अरुण तमोर सभ्यताको अध्ययन तथा प्रवर्धन गरी ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। त्यसैगरी प्रदेश नम्बर 2 सरकारले पनि 23 करोड 50 लाखको आकार बढाएर बजेट सार्वजनिक गरेको छ। कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार प्राथमिकतामा 20 करोड छुट्याएको छ। भूमि, कृषि, पशुपालन, फलफूल, माछा संशोधन, उद्योग सम्भाव्यताको अध्ययनमा पनि बजेट छुट्याएको छ भने प्रत्येक जिल्लामा एउटा नमुना सामुदायिक विद्यालय स्थापनाका लागि पनि बजेट छुट्याएको छ। प्रदेश 2 सरकारले स्वास्थ्य, शिक्षा र चुरे संरक्षणलाई समेत प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको छ। आज प्रदेश सभामा बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले कोरोना महामारी नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको भन्दै प्राथमिकता सहित बजेट विनियोजन गरेको
बताउनुभयो। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक औषधि उपकरण खरिदको लागि रु 20 करोड विनियोजन गरेको छु। आगामी वर्ष चुरे संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहल गरी योजना बनाउने भन्दै मन्त्री यादवले चुरे संरक्षण र नदी नियन्त्रणमा खर्च गर्ने गरी 38 करोड विनियोजन गरिएको प्रदेश सभामा जानकारी गराउनुभयो। आकस्मिक भू संरक्षण एवं एकीकृत भू संरक्षण तथा पर्यापर्यटनको लागि रु 18 करोड 36 लाख विनियोजन गरेको छु। बाढी पहिरो जस्ता समस्यालाई समाधान गर्ने दृष्टिकोणले नदी नियन्त्रणको लागि रु 30 करोड विनियोजन गरेको छु। प्रदेश सरकारले विगतदेखि नै सञ्चालनमा ल्याएको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमले यस वर्ष पनि प्राथमिकताका साथ निरन्तरता पाएको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानलाई निरन्तरता दिन रु 20 करोड विनियोजन गरेको छु। आन्तरिक राजस्वबाट 3 अर्ब 4 करोड 91 लाख 30 हजार सङ्कलन गर्ने दावी गर्दै मन्त्री यादवले कुल बजेटका लागि अपुग हुने 1 अर्ब रुपैयाँ आन्तरिक ऋण लिने पनि बताउनुभयो। अविनाश आचार्य, CIN रेडियो सिमरा, बारा। त्यस्तै गरी बागमती प्रदेशले आफ्नो 6 अर्ब 29 करोड 34 लाख बजेट बढाएर 57 अर्ब 72 करोड 9 लाख बजेट सार्वजनिक गरेको छ। बागमती सरकारले मुख्य गरी कोरोना भाइरस विरुद्धको खोप खरिद गर्न 2 अर्ब बजेट विनियोजन गरेको छ। कोरोनाले आमा बुवा दुवै गुमाएकालाई 3000 रुपैयाँका दरले शैक्षिक तथा सामाजिक भत्ता दिने पनि घोषणा गरिएको छ। त्यस्तै गरी बागमती प्रदेशले दूध उत्पादन कृषकलाई बैंक मार्फत अनुदान भुक्तानी, भीमफेदी कुले खानी सुरुङ मार्ग निर्माण सुरु गरिने बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले बताउनु भएको छ। मातृ तथा बाल स्वास्थ्य, किशोर किशोरी, ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्दै प्रदेशभित्र बसोबास गर्ने सबै नागरिकलाई सहज स्वास्थ्य खोप सेवामा पहुँच पुर्याउने कार्यलाई सहयोग पुग्ने गरी बजेटको व्यवस्था गरेको छु। किसानका गरा सधैँ हराभरा हुने गरी सुक्खा टार लिफ्ट सिँचाइ क्षेत्र विशेष कार्यक्रमलाई निरन्तरता दिँदै 25 वटा लिफ्ट सिँचाइ योजना निर्माण कार्य अघि बढाउन र निर्माणाधीन तथा सम्पन्न भइसकेका भूमिगत स्यालो डिप ट्युबवेल सिँचाइ योजनाहरूलाई सोलर प्रणाली जडान कार्यको लागि बजेट व्यवस्था गरेको छु। त्यस्तै गण्डकी प्रदेशले भने 4 अर्ब 80 करोड 27 लाख बजेट घटाएर 30 अर्ब 3 करोड 94 लाखको बजेट सार्वजनिक गरेको छ। गण्डकी प्रदेश सरकारले मुख्य गरी कोभिड-19ले दुवै अभिभावक गुमाएका बाल बालिकालाई मासिक 5000 भत्ता दिने कार्यक्रम पनि सार्वजनिक गरेको छ। त्यस्तै गरेर 65 वर्ष माथिका नागरिकलाई निशुल्क स्वास्थ्य उपचार, विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम, कृषि उत्पादन वृद्धि, पकेट र ब्लक क्षेत्र स्थापना लगायतका 9 शीर्षकमा बजेट छुट्याएको हो। प्रदेश सरकारले संघीय सरकारको नीति बाझिने गरी सांसद विकास कोषलाई भने निरन्तरता दिने घोषणा गरेको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिएको सरकारले संघ सरकारको सहयोगमा सबै जिल्ला अस्पताललाई 25 देखि 50 शैय्या र धौलागिरी अस्पताललाई स्तरोन्नति गरिने उहाँले बताउनुभयो। संक्रामक तथा सरुवा रोग अस्पतालमा अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न भवन निर्माण गरी सेवा सुविधा विस्तार गर्न स्रोतको व्यवस्था गरेको छु। सरकारले विपन्न वर्गको उपचार सेवालाई निरन्तरता दिएको छ। गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु भएकाको परिवारलाई प्रदेश सरकारले 50,000 रुपियाँ राहत उपलब्ध गराउने भएको छ। सरकारले लौहादी फलाम खानीमा लगानी गर्न बजेट छुट्याएको छ। कृषि र रोजगारी पनि प्रदेश सरकारको प्राथमिकतामा परेको छ। सिप दक्षता र रोजगारी, युवा पलायन रोक्ने हाम्रो जिम्मेवारी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषि उपज बिक्रीका लागि समर्थन मूल्य तोकी बिक्री हुन नसकेको कृषिजन्य उत्पादनको खरिदका लागि बजेटमा आवश्यक व्यवस्था गरेको छु। गण्डकी प्रदेश सरकारले स्थानीय तहका लागि वित्तीय समानीकरण अनुदानमा 1 अर्ब 10 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। शिक्षा क्षेत्रका लागि पनि केही महत्त्वपूर्ण कार्यक्रम बजेटमा समेटिएका छन्। जीवन सुवेदी, CIN 3 एन्जल सामुदायिक रेडियो, पोखरा। लुम्बिनी प्रदेश सरकारले पनि 4 अर्ब 60 करोडको बजेट बढाएर 40 अर्ब 95 करोड 96 लाखको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले कोभिड-19 संक्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीलाई 50% भत्ता दिने घोषणा गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम ल्याएको छ भने कृषि स्मार्ट गाउँ बनाउने कार्यक्रम पनि सार्वजनिक गरेको छ। स्वास्थ्यमा सर्वसाधारणको पहुँच वृद्धि गर्न विशेष कार्यक्रम घोषणा गरेको छ। उद्योगलाई जग्गा दर्तामा 75% छुट
छुट दिने घोषणा गरेको छ। प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री वैद्यनाथ चौधरीले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दा प्रदेश सरकारले थप नयाँ कार्यक्रम ल्याउने र कार्यान्वयनमा कडाइका साथ अघि बढ्ने जानकारी गराउनु भएको रेडियो मुक्ति बुटोलले खबर पठाएको छ। त्यसैगरी कर्णाली प्रदेश सरकारले पनि 2 अर्ब 80 करोड 53 लाखको आकार बढाएर 36 अर्ब 54 करोड 66 लाखको बजेट सार्वजनिक गरेको छ। स्वास्थ्य कर्मी, सवारी चालक एवं सरसफाई कर्मीलाई 100% भत्ता उपलब्ध गराउने घोषणा गरेको छ भने सुर्खेत, जुम्ला र रुकुममा विशिष्टीकृत नमुना शिक्षालय स्थापना गर्ने कार्यक्रम ल्याएको छ। कर्णाली कृषि क्षेत्र सहयोग प्रणाली लागू गरिनेछ भने ज्येष्ठ नागरिक प्रदेश प्रमुख दत्त उपचार सेवा तथा देश दर्शन कार्यक्रम पनि घोषणा गरेको छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले स्वास्थ्य रोजगारीलाई केन्द्रमा राखेर सरकारले बजेट सार्वजनिक गरेको बताउनुभयो। सुदूरपश्चिम सरकारले पनि ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग गर्ने कार्यक्रम घोषणा गरेको छ। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले प्रदेशसभा बैठकमा चालु आर्थिक वर्षको बजेट 3 अर्ब 5 करोड कमको बजेट प्रस्तुत गरेको घोषणा गर्नुभएको थियो। अस्पताल स्तरोन्नति र सेवा सुधार वर्ष घोषणा गरिएको छ। महामारी रोकथाम उपचार व्यवस्थापनमा 90 करोड छुट्याइएको छ। विपन्न नागरिकको निःशुल्क औषधि उपचार, पिछडिएका र जेहेन्दार विद्यार्थीलाई MBBS र MD छात्रवृत्तिको घोषणा गरिएको छ भने योजनाको रकम सहितको वितरण एप मार्फत सबैलाई जानकारी गराइने पनि प्रदेश सरकारले घोषणा गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नेपालमा कोरोना विरुद्धको खोप बनाउन सम्भव छ? नेपालमा बनाउन सम्भव छ, लाग्यो भने हुन्छ। त्यसको लागि प्रायोरिटी क्षेत्र तोकेर सम्बन्धित निकायहरूले चाहिँ गम्भीरतापूर्वक हेर्नु पर्यो। निर्वाचन आयोगको निष्पक्षतामाथि चुनौती दिँदै दलहरू सर्वोच्च अदालतमा 9 महाधिवेशनबाट निर्वाचित स्थायी कमिटिको बैठक बोलाउने नेकपा एमालेको तयारी, देशको अर्थतन्त्र नराम्ररी प्रभावित लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनका दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकलाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथी पहिले उजुर गर्नुपर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ, तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। UN ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेशनल नेपालद्वारा प्रसारित सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले आज काठमाडौँबाट छापेका खबर। आजको अन्नपूर्ण पोस्टले एमाले नेपाल सहित बैठक बोलाउने शीर्षकको समाचार छापेको छ। नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित स्थायी समितिको बैठक बोलाउने तयारी भइरहेको छ। संस्थापन र माधव नेपाल दुवै पक्षका दोस्रो तहका नेता यसको गृह कार्यमा जुटेका छन्। पार्टी प्रवक्ता प्रदीप गेवालीले माधव पक्ष सहितको बैठक राख्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँका अनुसार यसका लागि सहमतिमै मिति तय गर्ने गरी छलफल जारी रहेको छ। माधव पक्ष बैठकमा आउने
आउने नआउने विषयमा अझै दुविधामै रहेको छ। माधव पक्षका नेताहरूमा जेठ 2 मा नफर्किएसम्म बैठकमा जाने विषयमा दुईमत देखिन्छ। सर्वोच्च अदालतले जेठ 2 को अवस्थामा पार्टीलाई फर्काइसकेकाले माधव समूहकै एक पक्ष स्थायी समितिमा जानुपर्ने पक्षमा छन् भने अर्को पक्ष आफ्ना सबै माग पूरा नभएसम्म जान नहुने पक्षमा रहेका छन्। र अन्नपूर्ण पोस्टकै पहिलो पृष्ठमा समाचार लेखिएको छ, अर्थतन्त्र नराम्ररी प्रभावित। कोभिडको दोस्रो लहरबाट देशको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। चालू आर्थिक वर्षको सुरुदेखि पहिलो चौमासिकसम्म कोरोना संक्रमण दर घट्दै गएको थियो। कोभिड-19 नियन्त्रणमा आएपछि अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अपेक्षा गरिएको थियो, तर क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्र वर्ष 2078 को सुरुवातसँगै फैलिएको नयाँ भेरिएन्टले गम्भीर चुनौती खडा भएको छ। त्यस्तै गरी आजको राजधानी दैनिकको पहिलो पृष्ठमा खुल्यो निषेधाज्ञा, कर उठाउने बाटो शीर्षकमा समाचार लेखिएको छ। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीमै कर उठाउन बाटो खुला गरिदिएको छ। यसअघि निषेधाज्ञा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र कर नतिरे जरिमाना नगर्नु भन्ने अन्तरिम आदेश सच्याउँदै सर्वोच्चले कर तिर्ने समय तोक्ने अधिकार सरकारलाई दिएको छ। त्यसैगरी नयाँ पत्रिका दैनिकले निर्वाचन आयोगको तटस्थता र निष्पक्षतामाथि प्रश्न शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। एकपछि अर्को पार्टी विवादमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 अनुसार निर्णय लिन नसकेको आरोप लाग्न थालेको छ। पार्टी विवाद सम्बन्धी आयोगका सबैजसो निर्णयमाथि असन्तुष्टि जनाउँदै असन्तुष्ट पक्षधरहरू अदालत जाने थालेका छन्। तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा पार्टी र जसपा विवाद आयोग हुँदै अदालततिर पुगेको छ। संसदमा प्रतिनिधित्व गर्ने 5 दलीय विपक्षी गठबन्धनले पनि आयोगको भूमिकाप्रति असन्तुष्टि जनाएका छन्। जसपा पछिल्लो पटक अदालतसँगै छल जाने तयारी गरिरहेको छ। एकपटक निर्वाचन आयोगमा जाने र त्यस पछाडि अदालतमा पुग्ने जसपाको उपेन्द्र यादव समूहले निर्णय गरेको छ। संसद विघटन सम्बन्धी मुद्दामा एमिकेस क्युरीमा सिफारिस शीर्षकको खबर पनि सबै पत्र पत्रिकाले छापेका छन्। संसद विघटन सम्बन्धी मुद्दामा माग गरिएका 4 एमिकेस क्युरी सिफारिस भएका छन्। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले 2 जना वरिष्ठ अधिवक्ताको नाम सिफारिस गरी सर्वोच्च अदालतमा पठाएको छ। सोमबार बसेको नेपाल बारको बैठकले वरिष्ठ अधिवक्ताहरू राघवलाल वैद्य र उषा मल्ल पाठकलाई पठाउने निर्णय गरेको छ भने हिजो बसेको सर्वोच्च अदालत बारले अदालतलाई पत्र लेख्दै वरिष्ठ अधिवक्ता द्वय कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसीलाई पठाउने निर्णय गरेको पत्र पत्रिकाहरूले लेखेका छन्। कान्तिपुर दैनिकले ओह्रालो लाग्दै संक्रमण शीर्षकको खबर छापेको छ। कोभिड-19 को परीक्षण र संक्रमितको संख्या कम हुँदै गएको छ। निषेधाज्ञाको 6औं सातामा प्रत्येक साता संक्रमण संख्या 61,000 सम्म पुगेको थियो। अहिले घटेर करिब 21,000 मा झरेको छ। कोभिडको दोस्रो लहर आएपछि जेठको पहिलो साता पीसीआर परीक्षण 52% सम्म पोजिटिभ देखिएकोमा हिजो 22.5% पोजिटिभ देखिएको छ। हरेक दिन थोरै प्रतिशतले संक्रमण घट्दै गएको पत्रिकाले लेखेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा आइतबार मात्र 60,471 व्यक्तिमा कोरोना संक्रमण देखा परेकोमा हिजो भारतमा 75 दिन यताकै सबैभन्दा कम कोरोना संक्रमित फेला परेका छन्। गत 24 घण्टामा भारतमा कोरोना संक्रमणको कारण 2726 जनाको मृत्यु भएपछि भारतमा कोरोनाबाट मृत्यु हुने कुल व्यक्तिको संख्या 3,77,031 भएको जनाइएको छ। चीनले नेटोमाथि आफ्नो शान्तिपूर्ण विकासको अपमान गरेको आरोप लगाएको छ। नेटोका नेताहरूले बेइजिङबाट प्रणालीगत चुनौती आइरहेको भन्दै चेतावनी दिएपछि चीनले यस्तो प्रतिक्रिया दिएको हो। नेटोले आणविक अस्त्र विकास गर्ने सहितका चीनका कामले विधिमा आधारित अन्तर्राष्ट्रिय व्यवस्थालाई खतरामा पारेको बताएको थियो, तर चीनले नेटोले आफूबारे अतिरञ्जना गरेको दावी गरेको छ। अब खेलकुदका खबर। युरोकप अन्तर्गत गए राति भएको खेलमा पोर्चुगल र फ्रान्स विजयी भएका छन्। साबिक उपविजेता फ्रान्सले युरोकप फुटबलमा विजयी सुरुवात गरेको हो। गए राति भएको खेलमा जर्मनीलाई 1-0 गोलले पराजित गर्दै फ्रान्सले सुखद सुरुवात गरेको हो। जर्मनीको म्युनिख स्थित एलिनाज स्टेडियममा विश्व विजेता फ्रान्सले आत्मघाती गोलको मद्दतमा जित निकालेको हो। त्यस्तै हिजै भएको अर्को खेलमा साबिक विजेता पोर्चुगलले हंगेरीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। पुरस्कार एरिनका पोर्चुगललाई जित दिलाउन कप्तान क्रिस्टियानो रोनाल्डोले 2 गोल गरेका थिए। युरोकप अन्तर्गत आज 3वटा खेल हुँदैछन्।
त्यसैगरी क्रिस्टियानो रोनाल्डोले युरोपियन च्याम्पियनसिपमा कीर्तिमानहरू बनाउँदा साबिक विजेता पोर्चुगलले हिजो हंगेरीमाथि 3-0 को गोल विजय हात पारेको थियो। पोर्चुगलले अन्तिम 8 च्याम्पियनसिप खेल्ने पहिलो खेलाडी बनेका रोनाल्डोले खेलको अन्त्यतिर अन्य कीर्तिमानहरू पनि थप्दै जानुभएको थियो। क्रिस्टियानो रोनाल्डोले सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान बनाउनु भएको हो। कोरोना विरुद्धको खोप नेपालमा बनाउने सम्भावना बारेको रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कोरोनाको खोप सम्बन्धी प्रसंग। नेपालमा कोरोना विरुद्ध लगाइरहेको खोप अहिले छिमेकी देशको सहयोगमा आइरहेको छ। अरूको सहयोगमा लगाउनु परेको खोप नेपालमै बन्न सक्छ कि सक्दैन, यो उत्तर खोज्दै हुनुहुन्छ साथी स्नेहा कर्ण। खोपहरू आउनेछ, हामी धेरै पहल कदमी गरिरहेछौँ। क्रमैसँग सबैलाई खोप लगाइनेछ, खोप सुनिश्चित गर्नेछौँ। कोरोनाको जोखिमबाट बच्नका लागि भारत, चीन, रूस, बेलायत, अमेरिका लगायतका दर्जनौं देशले खोपको विकास गरे। हाल ती खोप नेपालमा पनि लगाइँदैछ। अन्य मुलुकमा बन्न सक्ने कोरोना विरुद्धको खोप नेपालमै बन्न सम्भव छ कि छैन, त्यसको सम्भावना खोज्दै डाक्टर भगवान कोइरालालाई प्रश्न गर्दा उहाँको जवाफ थियो, नेपालमा बनाउन सम्भव छ, लाग्यो भने हुन्छ। त्यसको लागि प्रायोरिटी क्षेत्र तोकेर सम्बन्धित निकायहरूले चाहिँ गम्भीरतापूर्वक हेर्नु पर्यो। पोलिटिकल लिडरसिपले पनि यो कुरा गम्भीरतापूर्वक लिएर सपोर्ट गर्न पर्यो। गत माघ 14 गतेबाट सुरु भएको खोप अभियानमा अहिलेसम्म नेपालमा 31 लाख भन्दा बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। तर सरकारले कुल जनसङ्ख्याको 20% लगाउने भनेको खोपको लक्ष्य पूरा हुन चुनौती देखिएको छ। औषधि उत्पादकहरूले नेपालमै खोप बनाउन सक्दैनन्। औषधि उत्पादक संघका महासचिव विप्लव अधिकारीसँग सोधीखोजी गर्दा उहाँको यस्तो उत्तर आयो, बन्न सक्छ हैन, तर अब यो बायोलोजिकल प्रोडक्टहरू बनाउनको लागि एउटा स्ट्यान्डर्ड चाहिन्छ। त्यसको लागि नेपाल अझै पनि सक्षम भइ नसकेकै अवस्था हो। तर अब हाम्रोमा के छ भने अरू कसैले दिन्छ, अनुदानमा आउँछ भने त्यो चिज हामीलाई भोलि दीर्घकालीन रूपमा आवश्यक पर्छ भनेर त्यो अनुरूप नीति बनाउने पद्धति नै विकास भएन। नेपालमा पहिलो खोप 1961 मा बनेको थियो। जनावरमा प्रयोग हुने 13 किसिमको खोप अहिले पनि बन्ने गरेको छ। नेपालमा हालसम्म 80वटा औषधि उत्पादन गर्ने उद्योगहरू छन्, तर मानिसमा प्रयोग हुने कुनै पनि खोप कसैले पनि उत्पादन गरेका छैनन्। कोरोना विरुद्धको खोपको आधिकारिकता अमेरिकाले खुलाएपछि नेपालमै खोप उत्पादन हुन सक्ने बाटो खुलेको छ। के सरकार तयार छ त भन्ने प्रश्नमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जवाफ दिनुभयो, कसैले नेपाल सरकारसँग अनुमति माग्यो अथवा प्याटेन्टको माग्यो भने त्यसलाई सहजीकरण हुने निर्णय कसैले नेपालमै आएर बनाउन चाहन्छ भने पनि नियम कानुनहरूमा उहाँहरूलाई फेसिलिटेट गर्ने काममा सरकार सचेत भएको कुरा जानकारी गराउँछौँ। असम्भव भन्ने त कुरै छैन नि, लगानी कसले गर्ने, कसरी कुन मोडालिटीमा जाने भन्ने मात्रै कुरा। खोप उत्पादनका लागि खोप उत्पादककर्ता मुलुकसँग आधिकारिकता लिएर अन्य मुलुकले खोप उत्पादन गर्न सक्छ। नेपालमै खोप उत्पादन सम्भावना रहेको विज्ञहरू बताउँछन्, तर त्यसको अध्ययन र तयारी सरकार र औषधि उत्पादक कम्पनी कसैले पनि गरेको देखिँदैन। स्नेहा कर्ण, CIN, काठमाडौँ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक।
बर्खा सुरुवातसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरो 24 घण्टामा 10 जना बेपत्ता 18 लाख भन्दा बढी मानिस यो वर्ष मनसुन जन्य विपदको जोखिममा पर्ने पूर्वानुमान। प्रदेश सरकारहरूको बजेट सार्वजनिक कृषि स्वास्थ्य र रोजगारीमा प्राथमिकता। लुम्बिनी बाहेक सबै प्रदेशमा सांसदले पाउने रकम यथावत। कोभिडले देशको अर्थतन्त्रमा ठूलो क्षति। निर्वाचन आयोगको निष्पक्षतामाथि चुनौती दिँदै दलहरू सर्वोच्च अदालतमा। 9औं महाधिवेशनबाट निर्वाचित स्थायी कमिटिको बैठक बोलाउने नेकपा एमालेको तयारी। कोरोना संक्रमण ओह्रालो लाग्दै। नेटो राष्ट्रले आफ्नो शान्तिपूर्ण विकासको अपमान गरेको चीनको आरोप। भारतमा 75 दिन यताकै सबभन्दा कम कोरोना संक्रमित। र युरोकप अन्तर्गत गैराती भएको खेलमा फ्रान्स र पोर्चुगल विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रदेश सरकारहरूले सार्वजनिक गरेको बजेट र त्यहीसँग जोडिएको प्रतिक्रियालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना घरमा छन्, श्रीमान श्रीमती हुन्। बजेट पढिरहेका छन् श्रीमानले र हाँस्दै श्रीमतीलाई केही कुरा सुनाइरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, सुन्दा यस्तो लाग्छ प्रदेश होइन हाम्रो देशभित्र 7वटा देश छन् बुढी। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।